World Intangible Cultural Heritage, Asian Poetry and Talk Show with Dr. Saheb Khandare. मित्रों नमस्ते, सबेलाई प्रणाम। चलो हम अब एक नेपाली कविता सुनते हैं। कवि है नेपाल से हमारे मित्र प्रिंस प्रमोद कुमार ढकाल जी। वो खुद प्रिंस है। देश की और समाज की हर ज़रूरत को वो पूरा करना चाहते हैं। देखो, कोई भी देश का सपना उस देश के युवा होते हैं, और जो युवा होते हैं उनकी धड़कन में एक सशक्त देश बनाने की कोशिश हमेशा छिपी हुई होती है। वो सपनों पे जीते हैं कि मेरा देश ऐसा हो, मेरा देश इतना संपन्न हो, यहाँ की गरीबी हट जाए, यहाँ हर एक की ज़रूरत पूरी हो जाए। ऐसी सभी सपनों को पूरा करने के लिए ये युवा पीढ़ी, हर देश की युवा पीढ़ी जीती है। उसके साथ ही नए युग को जन्म देने की कोशिश में ये युवा ही होते हैं। नए युग का मतलब क्या होता है? जैसे कि समझो अभी ये सामाजिक संजाल का युग आया तो सबसे पहले युवाओं के हाथों में एंड्रॉयड मोबाइल थे। कंप्यूटर आया तो सबसे पहले युवाओं के हाथों में कंप्यूटर थे। इसलिए जो नया होता है, अनुसंधानित होता है, आविष्कृत होता है, वो सबसे पहले युवाओं के हाथों में होता है। नए ज़माने की बागडोर भी युवाओं के ही हाथों में होती है। इसीलिए देखिए, हर सरकार को, हर समाज को, हर व्यक्ति को युवाओं की हर कोशिश को साथ देना चाहिए, कोशिश की साथ देना चाहिए, क्योंकि वह हवा के माफिक होते हैं। अगर आप उनकी जज्बात को समझोगे, उनकी कोशिशों को साथ दोगे, तो वो नया कुछ कर सकते हैं, वरना हवा की तरह वो सैर भैर भी हो सकते हैं। तो प्रमोद जी ने अपनी कविता में इन युवाओं की पहल की है। आखिरी कविता के आखिर में जब वो कहते हैं, प्रमोद जी कहते हैं, सरकार को अपील करते हैं। वो युवाओं के बारे में प्रमोद जी सरकार को अपील करते हैं और कहते हैं, तिमी तिम्रो सत्ता को भत्ता को गणित मिलाई राख। इसका मतलब होता है कि देश अगर बनाना है, सत्ता किसी की भी हो, लेकिन अगर देश को बेहतर बनाना है, दुनिया में अपने देश का सिर उठाना है, तो अपने युवाओं को काबिल बनाओ, उनके साथ खड़े रहो। तो सुनते हैं प्रिंस प्रमोद कुमार ढकाल जी की कविता युवा। कविताको शीर्षक छ युवा अर्थात नानीहरू। युवा अर्थात नानीहरू। नानीहरू आवाज हुन्, आवाज बोक्छन् र आवाजसँगै यात्रा गर्छन्। नानीहरू आवाज हुन्, आवाज बोक्छन् र आवाजसँगै यात्रा गर्छन्। नानीहरू मुड्डी हुन्छन्, छिनमै आगो चाहिँ तातो, छिनमै पानी चाहिँ चिसो। नानीहरू मुड्डी हुन्छन्, छिनमै आगो चाहिँ तातो र छिनमै पानी चाहिँ चिसो। नानीहरूको मन महजै मिठासिलो हुन्छ र स्वतन्त्र भई मौरी चाहिँ उड्न चाहन्छ। नानीहरूको मन मैन चाहिँ छिटै पग्लिन्छ त कहिल्यै पत्थर चाहिँ कडा हुन्छ। नानीहरू भविष्य हुन्, भविष्य सोच्छन् र भविष्यकै सपना देख्दछन्। नानीहरूको मन मस्तिष्कमा देश हुन्छ, नानीहरूको मस्तिष्कमा देश हुन्छ, परिवेश हुन्छ र त्यसै मुताबिकको योजना पनि। नानीहरूको छातीमा देशभक्ति हुन्छ, नानीहरूको छातीमा देशभक्ति हुन्छ, देशभक्तिकै आँखा हुन्छ र देशभक्तिकै आँखाले हेर्ने गर्छन् र नानीहरू जे देख्छन् त्यही गर्छन् र नानीहरू जे देख्छन् त्यही बोल्छन्। हो, नानीहरू युगान्तकारी हुन्छन्, एक युगमा जन्मिन्छन् र युग नै परिवर्तन गरिदिन्छन्। हो, नानीहरू युगान्तकारी हुन्छन्, एक युगमा जन्मिन्छन् र युग नै परिवर्तन गरिदिन्छन्। नानीहरू शान्त खोला चाहिँ अविरल बगिरहन चाहन्छन्, हावा चाहिँ निष्फिक्री र स्वतन्त्र भएर बहिरहन चाहन्छन्। नानीहरू शान्त खोला चाहिँ अविरल बहिरहन चाहन्छन्, हावा चाहिँ निष्फिक्री स्वतन्त्र भएर बहिरहन चाहन्छन्।
कुनै पनि किसिमको बाधा अडचन चाहँदैन नानीहरू आफू हिँड्ने गोरेटोमा। नानीहरू आफ्नो धुनले आफ्नै गोरेटो पक्रेर आफै हिँड्न चाहन्छन्। हो, नानीहरू आफ्नै धुनले आफ्नै गोरेटो पक्रेर आफै हिँड्न चाहन्छन्। यसर्थ नानीहरू आफ्नो बाटो आफै बनाउँछन् र यसर्थ नानीहरू आफ्नो बाटो आफै हिँड्न चाहन्छन्। चलाउन हुन्न नानीहरूलाई। कहीँ पत्थर भएर बर्सिन सक्छन्, कहीँ आवाज भएर पड्किन सक्छन्, कहीँ आगो भएर जलाउन सक्छन्, कहीँ मौरीको गोलो भएर चिल्न सक्छन्। हो, चलाउनु हुन्न नानीहरूलाई। कहीँ पत्थर भएर बर्सिन सक्छन्, कहीँ आवाज भएर पड्किन सक्छन्, कहीँ आगो भएर जलाउन सक्छन्, कहीँ मौरीको गोलो भएर चिल्न सक्छन्। ये सरकार होशियार, तिमी सत्ताको भत्ताको गणित मिलाइराख। ये सरकार होशियार, तिमी सत्ताको भत्ताको गणित मिलाइराख। तिम्रो सत्ताको भत्ताको गणित मिलाइराख। यति बेला नानीहरू गणतन्त्रको फाइदा प्लस र घाटा माइनसको हिसाब किताब गर्दैछन्। हो, यति बेला नानीहरू गणतन्त्रको फाइदा प्लस र माइनस घाटाको हिसाब किताब गर्दैछन्। हो, यति बेला नानीहरू गणतन्त्रको फाइदा प्लस र घाटा माइनसको हिसाब किताब गर्दैछन्।